तपाईहरु सबैलाई नमस्कार अनि जय गोरखा। र आज यो कालिम्पोङमा हाम्रो यो उत्तरबंग उत्सव सुरु भइरहेको छ दुई दिन व्यापी। हुन चाहिँ यो हाम्रो नर्थ बेंगल डेभलपमेन्ट डिपार्टमेन्टको तत्वावधानबाट यो उत्तरबंग उत्सव यो हाम्रो नर्थ बेंगल भरिको आठवटा जिल्लामा चाहिँ 1 फेब्रुअरी देखिको 10 फेब्रुअरीसम्म 10 दिन व्यापी सम्पूर्ण जिल्लामा साथै सब डिभिजन इलाकाहरूमा चाहिँ यो उत्तरबंग उत्सव चाहिँ मनाइरहेको छन् है। विशेष हाम्रो 1 फेब्रुअरीको दिन हाम्रो राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी स्वयं आउनु भएर 1 तारिकको दिन बागाज्योतिन सिलगढीको बागाज्योतिनमा उहाँले उद्घाटन गरिन्, साथसाथै बंग रत्न अवार्डहरू पनि प्रदान गरिन्। र यो उत्सव चाहिँ अब विशेष गरेर हाम्रो यो टिएमसी सरकार तृणमूलको सरकार आए पश्चात सम्पूर्ण यो नर्थ बेङ्गलमा चाहिँ एउटा जुन चाहिँ हाम्रो उत्सव जुन चाहिँ मनाइन्छ त्यहाँ चाहिँ एउटा सांस्कृतिक कार्यक्रमहरू हाम्रो लोकल आर्टिस्टहरू विभिन्न अब आफ्नो आफ्नो जातिको आफ्नो आफ्नो संस्कृति छ, आफ्नो आफ्नो नाचगानहरू छ र यसलाई अझै प्रोत्साहन दिनका निम्ति यो जुन उत्सवहरू राखेको हो। र हाम्रो पहाडमा पनि दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिक भनौँ है गोरुबथानमा पनि यो हाम्रा धेरै धेरै कलाकारहरू छन् जो गायन क्षेत्रमा छन्, कोही नृत्यमा छन्, आफ्नो आफ्नो जातिको आफ्नो आफ्नो नृत्यहरू हुन्छ। त्यो नृत्यलाई चाहिँ त्यो कलालाई चाहिँ एउटा प्रोत्साहन दिनका निम्ति चाहिँ यो उत्सवको मेन उद्देश्य हो। र हामीले कतिवटा प्रोग्रामहरू गर्छौँ, बाहिरको आर्टिस्टहरूलाई ल्याउँछौँ र बाहिरको आर्टिस्टलाई ल्याउँदाखेरि उनीहरूलाई धेरै हामीले पैसा लिएर उनीहरूलाई ल्याउँछौँ भने अहिले जुन चाहिँ अहिले हाम्रो यो पालि हुन त गत वर्ष पनि दार्जिलिङमा यो उत्तरबंग उत्सव भएकै हो, म पनि गएको थिएँ, सिलगढीमा पनि भयो र कालिम्पोङमा चाहिँ यो प्रथमचोटि चाहिँ कालिम्पोङको यो हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट इन्फर्मेसन एन्ड कल्चरल डिपार्टमेन्ट साथसाथै हाम्रा डिस्ट्रिक्ट म्याजिस्ट्रेट को उसमा एउटा सबैको सहयोग लिएर उत्तरबंग डेभलपमेन्टको जुन चाहिँ को लिएर चाहिँ उहाँहरूको सबैको लिएर चाहिँ एउटा आज यो भव्य रूपमा चाहिँ एउटा कालिम्पोङमा एउटा उत्तरबंग उत्सव मनाइरहेको छ, भोलि पनि छ यसको। र साथसाथै आज कोभिडले गर्दाखेरि अब मानिसको अब भिडभाड अलिकति हामी अहिले पनि जोगिनुपर्छ र हामीले यो उत्सव चाहिँ प्रोग्राम चाहिँ कम्युनिटी के अरे यो टाउन हलमा नै राखेको हो। र यहाँ यो उत्सवको साथसाथै हाम्रो पहाडमा हाम्रो यो कालिम्पोङमा हाम्रा धेरै सेल्फ हेल्प ग्रुपहरू छन्, कोअपरेटिभ सोसाइटिजहरू छन्, आर्ट्स एन्ड क्राफ्टको भयो, अरू पनि कतिवटा ग्रामीण क्षेत्रमा त्यहाँ गाउँकै मान्छेहरूलाई चाहिँ अलिकति इन्गेज गरेर उनीहरूलाई स्वनिर्भर बनाउनका निम्ति कतिवटा जस्तो भयो त्यहाँ मैले देखेर देखेँ है हाम्रो ब्याम्बोकोबाट धेरै अब त्यो बाँसबाट प्रडक्टहरू धेरैहरू बनिएको यहाँ थुप्रो स्टलहरू तपाईँले देख्नुहुँदैछ। र यो जुन प्रकारले अब आज 2 दिन व्यापी प्रदर्शन भयो हाम्रो म सम्पूर्ण हाम्रो कालिम्पोङवासीलाई म यही नै आह्वान गर्छु, तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस् है हाम्रो यो जुन उत्सव जुन चाहिँ छ हाम्रो पहाडको हाम्रो गोर्खा जातिको साथै अन्य सम्प्रदायका मानिसहरूले पनि यसमा सहभागी लिइरहेको छ। र यही नै म तपाईँहरूलाई आह्वान गर्छु, तपाईँहरूलाई पनि निवेदन गर्छु, तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस् र हाम्रो पहाडको लोकल जो प्रडक्टहरू छ, लोकल जो हाम्रा सेल्फ हेल्प ग्रुपहरू छ उनीहरूलाई पनि प्रोत्साहन दिनुहोस् भन्ने म आह्वान गर्छु है। अब पहाडमा त हामीहरू टिएमसी जबदेखिको यो टिएमसीको सरकार आयो बङ्गालमा तबदेखिको नै अब ममता ब्यानर्जी मुख्यमन्त्री बने पश्चात पहाडमा धेरैचोटि उहाँहरू आएर पहाडलाई धेरै कुरा हामीलाई दिनुभएको छ, हामीलाई नमाग्दा नै धेरै कुरा उहाँले दिनुभएको छ तर आजसम्म पनि हामीले त्यसको प्रतिदानमा हामीले केही पनि दिन सकेको छैनौँ, त्यो एकदम सत्य कुरा हो। र हाम्रो पहाडमा पनि टिएमसी चाहिँ फर्मेसन भएको 2012 हो र म पनि पहिला त 20 वर्ष जिएनएलएफमै थिएँ र 20 वर्षको पश्चात चाहिँ मैले 2014 ममता ब्यानर्जीको नीति र आदर्शलाई मलाई मन परेर नै म टिएमसीमा जोइन गरेँ 2014। त्यो यहाँ त आए पश्चात हाम्रो यो हामीले पार्टीलाई एउटा सङ्गठनमा बल गरेर धेरै सङ्गठन बनाउने काम अहिले पनि लागि नै परेको छौँ है। र अब टिएमसी पार्टीले पहाडमा म्युनिसिपालिटी मा
पनि हाम्रो क्यान्डिडेट दिएकै हो अनि मिन्स विधानसभाको पनि 2016 म पनि उठेको तर म हारे हारे तापनि मैले काम गर्नु छोडिन जनताको निम्ति जनताको ग्रास रुटमा नै हामी काम गरि नै रहेको छौँ है 2019 पनि हामीले जित्नु सक्यौँ र पनि हामीले नजिते तापनि हामी हामी हाम्रो पार्टी ले चाहिँ कहिले पनि जनतादेखि हामी अलग दूर भएर बसेको छैनौँ पेन्डेमिकको समयमा पनि तपाईँले देख्नुभयो हाम्रो सबै पार्टीका सबै वर्करहरू हाम्रो हामी एक भएर गाउँ गाउँमा हामी घुम्यौँ मानिसहरूसँग अहिले पनि हाम्रो मानिससँग नै हाम्रो एट्याचमेन्ट छ किनभने टिएमसी पार्टी इज अफ द पिपल फर द पिपल एन्ड बाई द पिपल र त्यसले गर्दाखेरि अब चुनाउ आउँछ 5 वर्षमा एभ्री चुनाउ आउँछ म्युनिसिपालिटीको पनि एभ्री 5 इयर्समा चुनाउ आउँछ विधानसभाको आउँछ एमपीको भोट आउँछ चुनाउ आउँछ जान्छ है तर अब हाम्रो जनताले बुझ्नुपर्छ 40 वर्षसम्म हामीले भावनाको राजनीति गोर्खाल्यान्ड गोर्खाल्यान्डको सपना देखेर नै है सबले लट्याउने काम मात्रै गऱ्यो र अब पनि फेरि पनि अब त्यो 40 वर्ष त हाम्रो 2 जेनेरेसन गयो युथहरू आज अहिलेसम्म 2 युथको जेनेरेसन पुगिसक्यो 40 वर्षमा पुगेन भन्नुहोस् र अब हामीले चाहिँ हाम्रो यो हाम्रो जनतालाई म यही नै कुरा भन्छु हामीले अब सोच विचारमा चेन्ज ल्याउनुपर्छ भावनामा मात्रै राजनीति गर्न हामी त प्रत्येक फिल्डमा गएर काम गरिरहेको छौँ राज्यको मुख्यमन्त्रीले माया गरेर हामीलाई पाहाडलाई धेरै कुरो दिएको छ 15 जातिलाई भोट दिनु भनेको यो कुरा सानो कुरो होइन आज मिडिया कालिम्पोङलाई एउटा डिस्ट्रिक्ट बनाउनु एउटा सानो कुरो होइन आज कति सुविधा भएको छ हाम्रो कालिम्पोङवासीलाई हो अझै धेरै समस्या छ पाहाडको यो हाम्रो कालिम्पोङको डेभलपमेन्ट डिआई फन्डको अनि जमिनको एउटा अहिलेसम्म एउटा पर्मानेन्ट सल्युसन भएको छैन यो विषय लिएर मैले अलरेडी ल्यान्ड रिफर्मको प्रिन्सिपल सेक्रेटरी सिएमसँग पनि पुऱ्याएर यो एउटा प्रोसेसमा चलिरहेछ हामी लागिपरेको छौँ हाम्रो पाहाडको जनताको लागि काम गरिरहेको छौँ र अब यो जुन चाहिँ चुनाउको गठबन्धनको कुरा गर्नुभयो होइन यो कुरा अब म मेरो नेतृत्व ममता ब्यानर्जी हो म त यहाँको उहाँ के अरे सिपाही मात्रै हो एउटा सिपाहीको भएर नै काम गर्छु र उहाँ माथिल्लो हाई लेभलमा के हुन्छ जे होस् अब अब माथिल्लो लेभलमा जे हुन्छ जे निर्देश हुन्छ हामी त त्यो निर्देशको पालन गरेर सिपाही जस्तै भएर काम गर्ने मात्रै हो र पाहाडमा अहिले शान्ति छाएको छ है सबैलाई नै आफ्नो राजनैतिक कार्यक्रम गर्ने सबैलाई नै अधिकार छ र अब भविष्यमा अब अहिले त नोटिफिकेसन डिक्लेयर त भएको छैन त्यस दिन आफ्टर अब पार्टीले जे निर्देश दिन्छ म त्यही नै भन्छु अब अहिले मेरोबाट त पर्सनल मेरो ओपिनियन त म केही पनि दिन सक्दिनँ किनभने म एउटा पार्टीको एउटा छात्र छायामा बस्ने पार्टीको एउटा सेवक भएर काम गर्ने मान्छे सिपाही मात्रै हुँ मलाई एउटा म सिपाही भए तापनि मलाई अब पार्टीको एउटा दायित्व दिएकोले गर्दाखेरि मैले त्यो दायित्वलाई लिएर नै म सबैलाई लिएर नै हाम्रो युथ महिला स्टुडेन्ट सबै हाम्रो जति पनि फ्रन्टल अर्गनाइजेसन छ सबलाई लिएर नै म काम गरिरहेको छु र अब हेर्नुहोस् अहिलेको अब जुन चाहिँ पाहाडमा जुन चाहिँ अब ऊ छ होइन अब पोलिटिकल सिनेरियो छ होइन हामीले अब म त 26 वर्ष रिप्रेजेन्टेटिभ भइसकेँ होइन अब हामीले अहिले न्यू जेनेरेसनलाई हाम्रो युथहरूलाई पनि अघि बढाउनुपर्छ र हाम्रा के अरे सुमन गुरुङ भाइलाई चाहिँ अब चिफ कोअर्डिनेटर कालिम्पोङ एसेम्ब्लीको दिएकोले गर्दाखेरि मैले उहाँलाई साथ अघि बढाउनुपर्छ है अब हामीले अलरेडी कालिम्पोङका हाम्रा जति पनि टिएमसी पार्टीका छौँ हामीले मैले भनि नै सकेको छु युथलाई नै हामीले अगाडि बढाउनुपर्छ किनभने युथले नै अब आउँदो दिनको अझै उनीहरूलाई दायित्व दिएर उनीहरूले सिक्छन् र त्यसले गर्दाखेरि अब म आशा गर्छु पार्टीले निश्चय नै विवेचना गर्छन् न्याय गर्छन् भन्ने थिएँ कि हेर्नुहोस् हामी एउटा राजनैतिक दल हो हाम्रो एउटा प्रत्येक राजनैतिक दलको आफ्नै अब के भन्छ जनताको सेवाको लागि त हामी प्लेटफर्ममा आएर राजनैतिक दल बनाएको हो तर यो राजनैतिक दलले चाहिँ अब जस्तो म भन्नु चाहन्छु भारतीय जनता पार्टीले चाहिँ राजनैतिक पार्टी हो यो आज छ भोलि पनि छैन हाम्रो पनि पार्टी त्यस्तै हुन्छ सबै पार्टी एउटा आज छ भोलि नहुनु पनि सक्छ होइन र त्यसले गर्दा हाम्रो यो जुन चाहिँ भारतीय जनता पार्टीले चाहिँ जुन प्रकारले हाम्रो हिन्दू धर्मलाई चाहिँ एउटा मिसयुज गर्दैछ पल्युटेड बनाउँदैछ त्यो चाहिँ कसरी हो भन्दाखेरि चाहिँ जहिले पनि भारतीय जनता पार्टीको कुनै पनि प्रोग्राम होस् चाहे अफिसियल प्रोग्राम अस्ति देख्नुभयो कलकत्तामा 23 जनवरी नेताजीको बर्थडेमा समयमा पनि जय श्रीरामको नारा लगायो
जय श्रीराम को नारा लगाए एउटा अफिशियल प्रोग्राम में पनि साथसाथै पोलिटिकल प्रोग्राम में जय श्रीराम लाउँछ। अनि यो जय श्रीराम तो भगवान हो नि त हो, भगवान हो नि, भगवानलाई कहिले राजनीतिसँग हामीले जोड्नु हुन्छ? त्यो कदापि पनि गर्नु हुँदैन। भगवानलाई हामी भगवान मान्छौँ, कसैले आत्मालाई सोचेर भगवानलाई सोच्छ, अनि कतिले गुरुलाई मानेर भगवानलाई सोच्छ। र यो भगवानको नामलाई चाहिँ यति साह्रो मिसयुज गरेर जुन भारतीय जनता पार्टीले एउटा हाम्रो मान्छेमा एउटा नराम्रो इफेक्ट पारिरहेको छ। र म चाहिँ यही नै कुरा भन्छु कि हाम्रो हिन्दू धर्मको ठुल्ठुलो साधु सन्तहरू छ, साधु सन्त पण्डितहरू छ, उहाँहरूले किन अपोज गर्दैन जय श्रीरामको नारा एउटा राजनीतिक पार्टीले युज गरिरहेको छ? भगवान् त सबैको लागि हो नि त। म पनि हिन्दू हो, हाम्रो जति पनि हिन्दू धर्म गर्ने छ उनीहरूले त कहिले पनि यसरी गरेको त राम्रो होइन नि त। यसको एउटै कारण हो जुन प्रकारको मुस्लिम तुष्टिकरण छ। म एउटा कुराको पार्टी चाहिँ कसैलाई धर्ममा लिएर गरेको छैन। आजसम्म तपाईँले देख्नु भएको छ कङ्ग्रेसले गरेको छ, सिपिएमले गरेको छ, आज बीच भारतीय जनता पार्टीले चाहिँ हाम्रो हिन्दू धर्मलाई चाहिँ दुरुपयोग गरिरहेको छ। यो चाहिँ एकदम म यसको घोर विरोध गर्छु। आज भारतीय जनता पार्टीले हाम्रो देशमा चाहिँ देशलाई चाहिँ लाइक सद्दाम हुसेन के अरे हिटलर जस्तो बनाइरहेछ। आज हिटलर सुन, हिटलरले के गर्यो? उसले धर्मलाई के अरे फर अन द के भन्छ लर्ड भगवान्को उस लिएर भनेर गरे नि त। आज अफगानिस्तान भनेर त उनीहरूले धर्म र राजनीतिलाई एक गरेको छ। आज के अफगानिस्तानको अवस्था कस्तो भएको छ भन्नुहोस् त? आज भारतलाई पनि होइन, किन प्रब्लमको कुरा आउँदैन? हेर्नुहोस्, धर्म एउटा चिज हो अनि राजनीति एउटा चिज हो, धर्म र राजनीतिलाई एक बनाउनु हुँदैन कदापि पनि। त्यो चाहिँ मेरो कुरा हो, हामी विरोध गरेको होइनौँ। हामी भगवान् कृष्णलाई पनि मान्छौँ, हामी देवीलाई पनि मान्छौँ, हामी शिवजीलाई पनि मान्छौँ। सब हाम्रो हिन्दू धर्म त भास्ट हो नि त, जेनेरेसनबाट जेनेरेसन कति उयो हो। अनि यो धर्मलाई त हामीले त अलग राख्नुपर्छ नि त, अलग राखेको राम्रो हो नि त। र यो जुन चाहिँ धर्मलाई लिएर चाहिँ उनीहरूले राजनीति गर्दैछ नि, यो चाहिँ देश चाहिँ हाम्रो देश चाहिँ कुनपट्टि कहाँ गइरहेको छ? राम्रो कहिले पनि हुँदैन। हामी भगवान्लाई विश्वास गर्छौँ, तपाईँले भगवान्लाई विश्वास गर्नुहुन्न? तपाईँले प्रार्थना गर्दा के भगवान्को नाम लिनुहुन्न? तपाईँले राजनीति गर्दा चाहिँ भगवान्को नाम लिनुहुन्छ? त्यो त कदापि हामीलाई विरोध होइन, तर यसले चाहिँ एकदम यो राजनीतिमा चाहिँ धर्मलाई चाहिँ कहिले पनि साथमा ल्याउनु हुँदैन। आज हेर्नुहोस् त पाकिस्तानमा उनीहरूले धर्म र राजनीति एक गरेको छ, पाकिस्तानलाई के राम्रो छ? कहिले शान्ति भएको छ अफगानिस्तानमा? के शान्ति छ? जति पनि अरेबियन कन्ट्रीहरू छ सबै भगवान् र राजनीतिलाई एक गरेकोले गर्दाखेरि त्यहाँ कहिले पनि शान्ति भएको छैन। र भारतमा पनि हाम्रो अहिले जति जहिले बिजेपी सरकार आयो नि तबदेखिको चाहिँ भारतमा चाहिँ अशान्ति नै अशान्ति भएको छ। आज हेर्नुहोस् त कृषकहरू कति आन्दोलन गरिरहेछ, एउटा दिल्लीमा कठ्याङ्ग्रो जाडोमा उनीहरूलाई लाठीचार्ज गर्छ, कति मरिसक्यो उनीहरूको लागि, अहिलेसम्म पनि उनीहरूले सिम्पाथी जनाएको छैन, अहिलेसम्म पनि उनीहरूले गरेको छैन। अन्त तपाईँले कसरी भन्नुहुन्छ? लु भन्नुहोस् त, त्यही भगवान्को नाम लिएर भनिदिनुहोस् कि यसपालि टिएमसी पुरा 100% आउँछ, 100% किन आउँछ भन्दाखेरि चाहिँ 200 सिट त उनीहरू होइन, उसले उनीहरूको त बेसै त छैन। आज उनीहरूले त बङ्गालमा त उनीहरूको बेसै छैन। आज कतिपय राजनैतिक स्वार्थी राजनैतिक नेताहरू जो छ उनीहरूलाई चाहिँ राजनीति नेताहरूलाई चाहिँ किन्दैछ। त त्यो राजनीतिक त्यो नेताहरू जति पनि बिजेपीमा गएको छ नि उनीहरूले चाहिँ योपालि चाहिँ टिएमसीको टिकट पाउनेवाला थिएन, किनभने उनीहरूको पर्फर्मेन्स ठिक थिएन। हाम्रो पार्टी एउटा डिसिप्लिन पार्टी हो, हाम्रो पार्टी एउटा डेडिकेटेड पार्टी हो टिएमसी पार्टी, र हाम्रो नेत्रीले चाहिँ सबैको पर्फर्मेन्स हेर्छ। जसको राम्रो पर्फर्मेन्स हुन्छ उसैले नै टिकट पाउँछ। र त्यो नेताहरू जो गए नि उनीहरूले चाहिँ उनीहरूको पर्फर्मेन्स राम्रो थिएन अनि उनीहरूले टिकट पनि पाउने थिएन, र त्यसले गर्दा उनीहरूलाई इगोमा लागेको थियो। इगोले गर्दाखेरि उनीहरू बिजेपीमा गयो, बिजेपीले चाहिँ उनीहरूलाई युज गर्ने मात्रै हो। बिजेपीले कहिले पनि उनीहरू गर्दैन।